नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीसँग कुराकानी गर्दैछौँ। मुलुकमा दुई ठुला दल मिलेर सरकार बनेको छ र यो सरकार आर्थिक समृद्धि र स्थिरताका लागि भनेर दावी गरिएको छ। संयोग 15 पञ्चवर्षीय योजना पुरा भएपछि साउन यता 16 योजना कार्यान्वयनको चरणमा छ। अब मुलुक अधिकम विकसित राष्ट्रको सूचीबाट स्तरोन्नति भएर विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसका लागि राष्ट्रसङ्घीय मापदण्ड करिब करिब पुरा भएको छ। यो गर्वको विषय हो वा अन्य चुनौतीहरू देखा पर्छन्? कार्यक्रममा आज हामी मुख्य गरी आर्थिक समृद्धिको बहस, 16 पञ्चवर्षीय योजनाको कार्यान्वयन चरण र नेपालको एलडिसी ग्रेजुएसनका बारेमा छलफल गर्दैछौँ। यो विषय कार्यान्वयनको केन्द्रमा छ राष्ट्रिय योजना आयोग। कुराकानीका लागि आजका अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी आज हाम्रो स्टुडियोमा नै आउनुभएको छ। डाक्टर अधिकारी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। मुलुकका दुई ठुला दल कङ्ग्रेस र एमाले नेतृत्वमा सरकार बनेको छ, आर्थिक समृद्धि र स्थिरता भनिएको छ। कसरी आउँछ मुलुकमा आर्थिक समृद्धि? यस्तो हो, हाम्रो समृद्धि चाहिँ पोलिसीले डिटर्माइन गर्छ। जब चाहिँ ठुला पार्टीहरू मिल्छन् पोलिसीमा चाहिँ कन्सिस्टेन्सी हुन्छ। पोलिसीमा कन्सिस्टेन्सी भएपछि समृद्धि अथवा आर्थिक विकासलाई चाहिँ यसले इन्स्योर गर्न सक्ने भयो। पोलिटिकल्ली फरक कुरा होला, तर आर्थिक चाहिँ सन्दर्भमा हेर्ने हो भने दुईवटा ठुला पार्टीहरू चाहिँ मिल्नु भनेको पोलिसीमा चाहिँ के हो भन्दा अब यही हिसाबले जान्छ है पोलिसी भन्ने हो एउटा। अर्को चाहिँ हामीले समृद्धि ल्याउने भनेको के हो भन्दा जनता अथवा निजी क्षेत्र र सरकारैलाई पनि के हो भन्दाखेरिमा कन्फिडेन्समा ल्याउने हो। कन्फिडेन्समा ठुला पार्टी मिलेपछि अब ल यसरी जान्छ है देश भन्ने कुरा एउटा इन्स्योर हुन्छ, एक किसिमको प्रकार हुन्छ, मतलब एउटा पाथमा जान्छ। त्यसो भएको हुनाले यसले पनि हामीलाई के गर्छ भन्दा सजिलोसित लैजाने भयो। र कहिलेकाहीँ के हुने रहेछ भन्दा सरकार चाहिँ अब परिवर्तन भइरहेछ के भएको छ भन्ने खालको कुराहरू जुन जुन बजारमा आइरहेछन् त्यसलाई चिर्नको लागि पनि के हुन्छ भन्दा दुईवटा ठुला पार्टीको एउटै तरिकाले जान्छन् र एउटै चाहिँ मेथड हुन्छ, एउटै वे अफ थिङ्किङ हुन्छ अनि पोलिसी हुन्छ भने त यसले इन्स्योर गरे नि, मुख्य कुरा त्यो हो। यति बलियो सरकार छ, सरकारको साझा न्यूनतम कार्यक्रम अझै पनि आउन सकेको छैन। रोजगारीमा हामी यो वर्ष यति सिर्जना गर्छौँ, सुशासनमा हाम्रो एजेन्डा यो हो, भ्रष्टाचार न्यूनीकरण यसरी गर्छौँ भन्न सकेका चाहिँ खै होइन। यस्तो हो, साझा न्यूनतम कार्यक्रम भनेर पहिला त्यसरी एउटा किसिमको चाहिँ बनाउँदै गइयो, तर अब त्यसले पनि चाहिँ त्यही ती सबै चाहिँ एक बाई वान बाई वान हेर्दै गयो भने त सबैका त्यसरी पुरा भएको पनि छैनन्। तर अब ब्रड अब्जेक्टिभ लियो अहिलेको सरकारले के हो भन्दा ब्रड अब्जेक्टिभ भनेको हामी चाहिँ यही योजनाकै कुरा भनौँ, बजेटकै कार्यान्वयन भनौँ, अथवा अहिले जुन अर्थतन्त्रमा केही हदसम्म चाहिँ शिथिलता छ र त्यसलाई चाहिँ अलिकता चाहिँ चिरौँ अथवा निजी क्षेत्रलाई इन्करेज गरौँ अनि हाम्रो चाहिँ सरकारी संयन्त्रमा पनि काम चाहिँ गर्नेलाई अलिक फास्ट ट्र्याकमा लैजाउँ, यी कुराहरू छन् नि। यसैलाई चाहिँ के हो भन्दा मोटो रूपमा चाहिँ लिएर कामले देखाउँ भन्ने हिसाबले अगाडि गएको मलाई लाग्छ। त्यही चाहिँ अब नीति तथा कार्यक्रम ल्याएन त्यसो भए स्ट्रङ भएन भनेर चाहिँ डेफिनेसन त्यति मिल्दैन होला भन्ने लाग्छ। जस्तो तपाईँसँग जान्न खोजेको चाहिँ लाखौँ युवालाई हामी स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी, निर्यात प्रवर्धन गरेर व्यापार घाटा कम गर्ने गरी, पर्यटन उद्योग फस्टाउने गरी, औद्योगिक विकास गर्ने गरी, पूर्वाधार निर्माण हुने गरी, यी मुख्य मुख्य क्षेत्रमा चाहिँ परिणाम आउन सकिरहेको छैन, कछुवा गतिमा छ विकास सधैँ होइन। यस्तो हो, विकास चाहिँ के हुने रहेछ भने दौडाएर हुने पनि होइन रहेछ। तपाईँहरू म चाहिँ सबै चाहिँ हामी यसमा संलग्न हुनुपर्छ पहिलो। दोस्रो चाहिँ के हो भन्दा पोलिसीले अथवा कन्फिडेन्सले अथवा पोलि यतातिर चाहिँ होइन राजनीति स्थिरताले चाहिँ के दिने हो त भन्दा ल है यो पाथमा गयो भन्ने दिने हो। यो सन्दर्भमा चाहिँ अलिकता चाहिँ के हो भन्दा पछिल्लो समय के भएको छ भन्दा हाम्रो साथीहरू भनौँ न युवाहरू अलिकता बाहिर जानुभएको छ। यसमा चाहिँ बाहिर गएको लागि मात्रै हाइलाइट गर्नुभन्दा पनि के हो भन्दा हामीले कसरी चाहिँ इम्प्लोइमेन्ट जेनेरेट भएको छ, कस्तो अवस्था छ भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा अहिले चाहिँ स्वर योजनाले पनि अलिकता चाहिँ काम गर्न खोजिरहेछ होइन। आज पोलिसी बनाएर आजै नै रिजल्ट आउँछ भन्ने होइन, यसले चाहिँ राइट डिरेक्सनतिर गइरहेछ। त्यही हुनाले आशा गरौँ यो चाहिँ के हुन्छ, यो ट्रेन्डमा चाहिँ फरक आउनेछ। र दोस्रो चाहिँ के भन्दा विदेश जाने काम गर्ने भन्ने कुरा चाहिँ एक प्रकारले चोइस पनि हो,
हिजोको र आजको चाहिँ तरिकाले फरक तरिकाले पनि हेर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ हामी के गर्यौँ भन्दा एग्रिकल्चरमा अथवा जहाँ पनि मेकानाइजेसन गरिरहेछौँ नि सबै सेक्टरमा कहीँ न कहीँ, जसले गर्दा लेबर चाहिँ के भन्दा बचत त भयो नि होइन, त्यो श्रम बचत भएको कि त हामीले के गर्नु पऱ्यो अर्को ठाउँमा ट्रान्सफर गर्नु सक्नु पऱ्यो, नभए बाहिर जाने हो। अर्को ठाउँमा ट्रान्सफर भनेको कस्तो हो त भन्दा एग्रिकल्चरको चाहिँ मा मेकानाइजेसन हुँदा जुन किसिमको चाहिँ श्रम शक्ति छ त्यो श्रम शक्ति एग्रिकल्चरको लागि स्किल थियो, अरू सेक्टरको लागि अनस्किल हो। त्यो स्किल र अनस्किलको बिचमा चाहिँ हामीले चाहिँ च्यानल मिलाउन अलिकता गाह्रो भयो। तपाईँले ठ्याक्क भन्नुभयो, यदि हामीले चाहिँ कृषि र पर्यटन जोड्यौँ होइन, कृषि र चाहिँ के गर्यो भन्दाखेरि भ्यालु चेन जोड्यौँ, अनि कृषि र के गर्यो भन्दा साना उद्योग धन्दा जोड्यौँ अथवा यिनीहरू जोड्यौँ भन्दा त्यो चाहिँ श्रम शक्ति त्यहाँ इङ्गेज हुनसक्छ नि। हो त्यो डिजाइनले चाहिँ हामीले काम गरिरहेछौँ होइन, त्यही हुनाले आशा गरौँ होइन यो चाहिँ परिवर्तन हुन्छ र यसले चाहिँ केही न केही चेन्ज। जस्तो तपाईँ अब 16 पञ्चवर्षीय योजनाको ड्राफ्ट मसौदामा पनि सक्रिय रूपमा लाग्नुभयो, अहिले कार्यान्वयनको चरणमा छ। 15 पञ्चवर्षीय योजनाका महत्त्वपूर्ण कुराहरू चाहिँ पुरा हुन सकेन, खास गरी यो पञ्चवर्षीय योजनामा समावेश गरिएका विषयहरू बजेट र मौद्रिक नीति, यो तीनवटा चाहिँ विषयमा प्रभावकारी समन्वय हुन नसक्दाखेरि पनि समस्या भएको हो कि? जस्तो पञ्चवर्षीय योजनाले एउटा लक्ष्य निर्धारण गरेको हुन्छ, बजेट अर्को खाले आउँछ, बजेटलाई कार्यान्वयन गर्ने गरी मौद्रिक नीति पनि प्रभावकारी हुन सकिरहेको छैन, यही कारणले हो अथवा अन्य कारण पनि छन् हामीले परिणाम प्राप्त गर्न नसक्ने कारणहरू धेरै छन्। जेल लिएका कारण जेल लिएका मात्रै होइन, यस्तो कम्प्लेक्स चाहिँ रहेछन् हाम्रो हाम्रो सिस्टममा कम्प्लेक्स बनिरहेछ। काम गर्दै गएछौँ होइन, काम गर्दै गइरहेछौँ तर त्यो कामले अर्को चाहिँ प्रब्लम सिर्जना गरिरहेछ। जस्तै बजेटकै कुरा गरौँ अथवा तपाईँले भन्नु परियोजनाहरू, प्रत्येक वर्ष परियोजनाहरू चाहिँ लिएर आउँछौँ, सम्पन्न गर्न टाइममा सक्दैनौँ, फेरि अरू परियोजना थप्छौँ, गर्दै जान्छौँ, अनि त्यसपछि के हुन्छ बजेट एलोकेसन, अब ती परियोजनामा थोरै थोरै बजेट चाहिँ एलोकेसन हुँदै जान्छ, फेरि कार्यान्वयन गर्न सक्ने रहेछौँ, अनि यस्ता किसिमका जटिलताहरू थपिँदै गएका छन्। यो कुरालाई चाहिँ के हो भन्दा हामीले चाहिँ अब चिरफार गर्नु पऱ्यो, सबैलाई चाहिँ कानेर प्रब्लम हो भन्ने कुरा अलिकति यहाँ स्पष्ट पारिदिनु न सर। जस्तो संरचनागत समस्या चाहिँ के हो हाम्रो अर्थतन्त्रमा यो अवस्था आउनुको कारणले गर्दाखेरि चाहिँ? अनि यस्तो अर्थतन्त्र चाहिँ दुईवटा हिसाबले पनि हेर्नुपर्छ। अर्थतन्त्र आफैमा के हुन्छ भने फ्लक्चुएसन भइरहेको छ, कहिले चाहिँ तल जान्छ कहिले माथि जान्छ, त्यो चाहिँ सर्वमान्य सिद्धान्त हो, त्यसलाई एउटा राख्नै पर्छ। तर यसको अर्थ सर्वमान्य सिद्धान्त हो भनेर हामी चुप्प लगाएर बस्ने त कुरा भएन। हामी के गर्ने भन्दा हाम्रो यस्तो पोलिसी स्ट्रङ पोलिसी ल्याउने हो जो पोलिसीले चाहिँ ती चाहिँ फ्लक्चुएसनहरूलाई चाहिँ मिनिमाइज गरोस्। त्यो मिनिमाइज गर्नलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अघि भनियो होइन, राजनीति स्थिरता चाहियो होइन, निजी क्षेत्रलाई चाहिँ विश्वासनीयता चाहियो, अनि सरकारले पनि आफ्नो काम चाहिँ इम्प्लिमेन्टेसनमा गर्नु पऱ्यो, यी सबै हुनु पऱ्यो। यी हुँदाखेरिमा चाहिँ के हुन्छ भन्दा त्यो फ्लक्चुएसन कम हुन्छन्। तर अब समस्या कहाँनिर हो भन्दाखेरिमा हामी ती कामहरू राइटली गर्न सकेनौँ भन्ने कुरा हो। यो चाहिँ प्रोसेसमा चाहिँ अब के हो भन्दा किन भएको थियो भन्दा हिजो अलिअलि भनौँ पोलिटिकल इन्स्टेबिलिटी पनि कुरा आयो, अहिले स्ट्रङ गभर्मेन्टको कुरा आएको छ, दुवै पार्टीको चाहिँ ठुला पार्टीहरूको एउटै यही भिजन हो भन्ने पनि भइरहेछ, अनि कतिपय पार्टीहरूका पनि आफ्ना सोचाइहरू हुन्थे यसमा चाहिँ के गर्छ भन्दा काम गर्न सजिलो हुन्छ। ठुला पार्टी भनेपछि त के हो भन्दा ठुला जनता पनि हो, धेरै जनता पनि हो नि, धेरै उद्योगपतिहरू पनि त हो नि, त्यो हिसाबले सबै हिसाबले हेर्दा के हुन्छ भन्दा यसलाई चाहिँ मुभमेन्टमा आउँछ भन्ने कुरो हो। दोस्रो चाहिँ के हो भन्दाखेरिमा कर्मचारी तन्त्र अथवा सरकारी संयन्त्रमा पनि कन्फिडेन्स त भयो, ल यसरी जाने हो भन्ने कुरा त क्लियर हो होइन, क्लियर पास हुँदाखेरिमा काम चाहिँ अथवा पर्फर्मेन्स राम्रो हुन्छ भन्ने विश्वास गरिरहेको छ। प्रधानमन्त्रीज्यूले चाहिँ अहिले पछिल्लो समय सरकारवाला मन्त्रीहरू सबैलाई बोलाएर, सचिवहरूलाई बोलाएर तपाईँहरूसँग पनि बारम्बार बैठक गरिरहनु भएको छ, के विषयमा छलफल हुन्छ जसले गर्दाखेरि आर्थिक समृद्धि अथवा स्थिरताका लागि स्पष्ट मार्गचित्र कोर्ने विषयमा चाहिँ के भइरहेछ? अनि यस्तो समृद्धि अनि आर्थिक विकासको कुरा चाहिँ आउटकम हो होइन, पछि आउँछ। अहिले प्रोसेसमा के हो भन्दा हामीले चाहिँ काम गरौँ, अब अस्ति चाहिँ प्रधानमन्त्री 1 बजे 2 बजेसम्म पनि मिटिङमा हुनुहुन्छ भनेपछि त्यो काम चाहिँ एकदम मोटिभेसन गर्नुभएको छ, सबलाई ल यसरी काम गरौँ भन्नुभएको छ, सबको एउटै भोइस आइरहेछ। त्यो यसले के हुन्छ भन्दाखेरिमा काममा चाहिँ पर्फर्मेन्समा राम्रो चाहिँ आउँछ भन्ने छ। र पहिलो चाहिँ हामीले गर्नुपर्ने पनि के हो भन्दा सरकारी संयन्त्रबाट चाहिँ अथवा पोलिसीको हिसाबले कन्फिडेन्स भएर अगाडि बढ्न सकियो भने केही न केही म्यासेज जान्छ र जनतामा चाहिँ उत्साह जाग्छ भन्ने होइन। त्यति मात्रै होइन, जनता मात्रै होइन, हाम्रो चाहिँ आखिरी निजी क्षेत्रले नै हो नि हाम्रो चाहिँ आर्थिक विकास
गर्ने अथवा अर्थतन्त्रलाई सघाउने त निजी क्षेत्रलाई पनि हामीले चाहिँ उत्साह दिनुपर्छ। त्यो कुरामा चाहिँ कहीँ न कहीँ यदि पोलिसीहरू चाहिँ होइन ब्यारियर रहेछन्, अहिले डिजाइन भएका पोलिसीहरू कम्प्लेक्स रहेछन्, डिजाइन गर्दा कहीँ बिग्रिया रहेछ अथवा डिस्करेज गरिया रहेछ निजी क्षेत्रलाई भने त्यो पनि चाहिँ हेरौँ भन्ने हिसाबले कुरा भइरहेको छ। अहिले हुन त यो अलिकति राजनीतिक प्रश्न पनि हुनसक्ला तपाईँलाई होइन, जस्तो प्रधानमन्त्री तपाईँको छलफलको क्रममा चाहिँ अहिले असाध्यै धेरै चर्चामा उठेको भनेको अब सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता विषयहरू, अहिले यो नक्काली भुटानी शरणार्थी प्रकरणको विषय भयो, गिरिबन्धु टी स्टेट प्रकरणको भयो, सहकारी रकम भयो, नक्कली यो अवैध सुनको कारोबार, यस्ता यस्ता विषयमा राज्यले अलिक प्रभावकारी ढङ्गले आवाज उठाइदियो अथवा प्रभावकारी कदम चाल्यो भने चाहिँ सुशासन अथवा जनताको मन जित्ने सवालमा के हुन्थ्यो कि भन्ने आम चासो छ, यतातर्फ सरकार खासै अगाडि बढेको जस्तो देखिँदैन। मलाई त यस्तो लाग्छ होइन, यी कुराहरू नियमित प्रक्रिया हुन्, कसैले चाहिँ कति बेला चाहिँ उठाउने कति बेला राख्ने भन्ने कुरा होइन। यसले चाहिँ के गर्यो भन्दा हाम्रो डेभलपमेन्ट पर्सपेक्टिभ, हामीले काम गर्ने शैली यसलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्यो भन्ने लाग्छ मलाई। हामीले जुन चाहिँ जे काम गरिरहेछौँ, जुन पोलिसीको कुराहरू गरिरहेछौँ, डेभलपमेन्टको एजेन्डामा काम गरिरहेछौँ, अथवा यसलाई चाहिँ के हो भन्दा एक दुईवटा चाहिँ यी त चाहिँ एक दुईवटा चाहिँ केसहरू हुन् नि, केसले चाहिँ के गर्छ भन्दाखेरिमा हो केसले गर्दाखेरि हामीलाई चाहिँ नराम्रो छाप परिरहेछ, हामीलाई अप्ठ्यारो देखिरहेछौँ, तर यी चाहिँ के हो भन्दा डेभलपमेन्टको लागि चाहिँ एकदम पाथ प्रदर्शक त होइनन् नि त। त्यसो भएको हुनाले यी काम नियमित प्रक्रियाका हुन्, नियमित काम गर्ने कुरा हो, नियमित काममा चाहिँ सरकारले गरिरहेकै छ र यो हामीसित चाहिँ खासै सल्लाह पनि हुँदैन होइन, हुने कुरा पनि होइन, किनभने त्यसका एजेन्सीहरू आफ्ना एजेन्सीहरू छन्, आफ्ना एजेन्सीले अहिलेको मुख्य के हो भन्दा जो जसको काम जे जे छ डिफाइन छ त्यो कामहरू राम्रोसित भयो भने हुन्छ भन्ने हिसाबले गइरहेछ। अहिले चाहिँ बजारमा अधिक तरलता छ, लगानी योग्य रकम छ, रेमिटेन्स आप्रवाह पनि उच्च छ, बलियो सरकार छ, सेयर बजार बाहेक अन्त कतै पनि यसको रिफ्लेक्सन छैन, के कारणले हो? होइन यस्तो हो, कर्मश सेयर बजारमा चाहिँ इमिडिएट देखियो, आजको भोलि देखिने भयो, अरूमा चाहिँ अब मलाई लाग्छ के देखिन्छ भने अलि ट्रेन हेर्दाखेरिमा कर्मश होइन निजी क्षेत्र अघि पनि भने मैले जब चाहिँ दुईवटा ठुला पार्टीहरू भएपछि पोलिसी यसरी जान्छ भन्ने कन्फर्म भयो, त्यो हिसाबले चाहिँ के हुन्छ भन्दा अलिकता लगानी चाहिँ बढ्दै गइरहेछ र यसमा पोलिसीमा चाहिँ अलिकता चाहिँ त्यो काम पनि भइरहेछ। जस्तै हामीले पनि के निजी क्षेत्रसित प्रत्यक्ष अप्रत्यक्ष के काम गरिरहेछौँ भन्दा हाम्रो अहिले एक्जिस्टिङ पोलिसीले के सुविधा दिएको छ, के दिएको छ, कहाँ कहाँ इन्करेज गरिरहेछ त प्राइभेट सेक्टरलाई भन्ने कुरा उहाँहरूसित चाहिँ इन्ट्रेक्सन गरेर हामीले सूचना पनि दिइरहेछौँ कि कतिपय ग्याप पनि हुँदैछ, यो दिएको छ नि त यस्तो चाहिँ सुविधा छ नि यहाँनिर तपाईँहरूलाई यो छ भन्ने कुरा भन्दा यो हो र भन्ने पनि हुने रहेछ, भने यो खालको इन्ट्रेक्सनले पनि उहाँहरूलाई चाहिँ पोजिटिभ म्यासेज दिइरहेछ भन्ने लाग्छ। अर्को किन तपाईँलाई यो विषय उठाएको भने जस्तो सरकारले यदि साँच्चीकै केही गर्न खोजेको छ भने चाहिँ परिणाम देखिने क्षेत्रहरू भने चाहिँ एउटा पुँजीगत खर्च भयो, पुँजीगत खर्च कति गर्न सक्छ सरकारले भन्ने, अर्को कति पुँजी निर्माण भयो र यसले कति रोजगारी सिर्जना गर्यो भन्ने कुराहरू होला, अर्को औद्योगिक उत्पादनतर्फ कति चाहिँ परिणाम आयो, निर्यात कति बढ्यो, व्यापार घाटा कति कम भयो भन्ने कुराले कहीँ न कहीँ अर्थ राख्छ होला नि। राख्छ, त्यो राख्छ, तर अहिले हाम्रो काम भनेको के हो त भन्दाखेरिमा त्यो रिजल्ट आउने त एक वर्षपछि अथवा डेढ वर्षपछि होला नि त। अहिले के हो भन्दाखेरि म हिजो भएका कुराहरूलाई चाहिँ अहिले करेक्सन गर्ने ठाउँमा छु म होइन, करेक्सन गर्नलाई चाहिँ हामीले के गरेका छौँ भन्दा विभिन्न सेक्टरमा हामी कमिटीहरू गठन गरेका छौँ, हाम्रो स्ट्रेन्थ के रहेछ, हामीले कहाँनिर समस्या रहेछ भनेर योजना आयोगभित्र पनि कमिटीमा काम गरेका छौँ, हामीले हाम्रो योजना आयोगभित्र पनि कस्तो एक्सपिरियन्स भएको अनि एउटा चुस्त दुरुस्त टिम पनि बनिरहेछ। त्यसो भएको हुनाले यसले चाहिँ के गर्छ भन्दा कोअर्डिनेसनको काममा कहाँ कहाँ चाहिँ समस्याहरू रहेछन्, जस्तै के हो भन्दा हाम्रो अब विशेष र सामान्यकरण अनुदान दिँदाखेरिमा कहाँ कहाँ समस्या रहेछ, जनतासम्म पैसा पुगोस् भन्ने हो, अर्को अनुगमन गर्दाखेरिमा कहाँ कहाँ चाहिँ समस्या रहेछन्, अर्को चाहिँ हाम्रो प्रोजेक्ट ब्याङ्कको समस्या के हुन्, यो कुरामा चाहिँ सबैमा हामीले के गरेका छौँ, कमिटी गठन गरेका छौँ र हामी दोस्रो मिटिङमै गऱ्यौँ, आयोगको दोस्रो मिटिङमा, जसले गर्दा के हो भन्दा ती भित्रका चाहिँ त्यो अहिलेको चाहिँ सिस्टेमिक भनेको थियौँ नि हामीले, सिस्टेमिक भएका प्रब्लमहरूलाई चाहिँ हामीले के गर्ने भन्दा कहाँ कहाँ जालो छ त्यसको गाँठो फुकाउनु खोजिरहेको छौँ। अर्को विषय चाहिँ जस्तो त्यसपछिको चाहिँ मैले अवसर चाहिँ के आउँछ भन्दा अब पुँजीगत खर्चमा चाहिँ मलाई लाग्छ यो चाहिँ सबै चाहिँ हामीले चाहिँ जहाँ जहाँ ब्यारियर हो त्यो आइडेन्टिफाई गर्नुपछि पुँजीगत खर्च चाहिँ बढ्छ भन्नेमा छ। सार्वजनिक खर्च मितव्ययिताको विषयमा पनि चाहिँ तपाईँलाई प्रश्न गर्न चाहे, तपाईँ आफै हुनुहुन्थ्यो उच्च स्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोगको सदस्य भएर पनि काम गर्नुभयो, त्यो प्रतिवेदन नै लामो समयदेखि थन्काइयो, झन्डै 3 खर्ब रुपियाँ चाहिँ सरकारी निकाय
व्यवसायमा वार्षिक रूपमा हुने अनियमित खर्चलाई रोक्न सकिन्छ, त्यो प्रतिवेदन यदि पूर्ण रूपमा कार्यान्वयन हुन सक्यो भनेर पनि कुरा आइरहेको थियो, तर त्यो प्रतिवेदन कार्यान्वयनमा आएको छैन। होइन, कार्यान्वयनमा भनेको यस्तो छ, पब्लिस भइसकेको छ होइन। कार्यान्वयन पनि के हो भन्दा सबै एकैचोटि कार्यान्वयन हुने होइनन् प्रतिवेदनहरू, त्यसले उठाएका कुराहरू सरकारले आफूलाई सहजीकरण हुने टाइममा क्रमशः कार्यान्वयन हो। मलाई लाग्छ योभन्दा अगाडिका दुइटै बजेटमा चाहिँ मजाले त्यहाँ भएको कुराहरू लेखिएको थियो र त्यो कार्यान्वयनमा गएको छ। त्यो र कतिको इफेक्टिभली कार्यान्वयन भइरहेछ भन्ने क्वेसन हुनसक्छ, तर कार्यान्वयनमा चाहिँ डे टु डे नै गइरहेछ। यो अङ्क हेर्दाखेरि अलिकति रोचक पनि लाग्न सक्छ, जस्तो हाम्रो वार्षिक मुस्किलले 3 खरब बजेट छुट्याउँछौँ, त्यसको 50% 60% हारेरीमा हुन्छ, तर सार्वजनिक निकायमा 3 खरब रुपियाँ हारेरीमा अनियमित तपाईँले खर्च भइरहेको, अलिकति रोचक जस्तो पनि लाग्दैन यो अङ्क। खै मलाई त यो इन्टरप्रिटेसन अलिक अर्कै हो कि भन्ने लाग्छ। हजुर, होइन, अब सार्वजनिक त्यो रोक्न सक्यो भने मात्रै यतापट्टि पुँजीगत खर्च त्यो रकमलाई यति कतै कहीँ न कहीँ सही सदुपयोग गर्न सकिन्थ्यो कि दुरुपयोगै भएको भनेर त आइडेन्टिफाई गर्न त गाह्रो हुन्छ होला। होइन, गाह्रो हुन्छ होला। डेफिनेटली रिसोर्सलाई चाहिँ के भन्दा स्ट्रिमलाइन गरियो, ठिक ठाउँमा चाहिँ कुशल विनियोजन गरियो भने त्यसले रिजल्ट दिन्छ नि, त्यसमा क्वेसन भएन। तर चाहिँ कुन चाहिँ सेक्टरमा कसरी चाहिँ गर्ने हो, यही सन्दर्भमा हामी काम पनि गरिरहेछौँ अहिले, कुन कुन सेक्टरमा कसरी कुशल विनियोजन भइरहेछ भएको छैन भन्ने कुरामा पनि काम गरिरहेछौँ। यसले चाहिँ मलाई लाग्छ कहीँ न कहीँ होइन अब चेन्ज ल्याएर अवसर दिन्छ। अब अर्को विषय, अब यो 15 पञ्चवर्षीय योजना सकिएर साउन एक यता 16 पञ्चवर्षीय योजनाको कार्यान्वयनको चरणमा छ, जस्तो 15 पञ्चवर्षीय योजनामा निकै महत्त्वाकाङ्क्षी कार्यक्रमहरू घोषणा गरिएका थिए। गरिबी 12% हारेरीमा झार्ने भनिएको थियो, भारत र चिनसँग जोड्नका लागि पूर्वाधार सम्पन्न ठुला सडक निर्माण गर्ने भनिएको थियो, अब ती अब अहिले उस्तै छ। यो योजना चाहिँ ठुला ठुला बनाउने तर कार्यान्वयन नहुने समस्या यो वर्ष पनि दोहोरियो। यसलाई समग्रमा एउटै भाषामा यसरी भन्नु मिल्दैन होला भन्ने लाग्छ मलाई। होइन, हामीले त्यसमा चाहिँ चिरफार गरौँ कहाँ के छ त भनेर, जस्तो 15 योजना कुन चाहिँ धरातलमा बनाएको थियो, भारतसँग र चिन दुईतिर जुनै ठुला सडक बनाउने भनिएको थियो, ठिक हो होइन। 15 योजना कुन चाहिँ सन्दर्भमा चाहिँ बनाएको थियो भन्दा स्ट्रङ गभर्मेन्ट थियो, द्वितीयको सरकार थियो, अनि चाहिँ त्यति मात्र होइन, संघीयता चाहिँ हामीले चाहेको संघीयता पाइएको थियो, हामीले चाहिँ राजनीतिक रूपले चाहिँ जति उपलब्धि हो त्यो सब प्राप्त भएको अवस्था थियो। अब चाहिँ उपलब्धि भनेको आर्थिक उपलब्धि, सामाजिक रूपान्तरण भन्ने थियो। त्यो बेसमा बन्दाखेरिमा त्यो किसिमको चाहिँ महत्त्वाकाङ्क्षी भन्दा पनि त्यो बेसमा बनाएको हुनाले कहीँ न कहीँ रह्यो। तर चाहिँ हाम्रो चाहिँ एजम्सनहरू के रह्यो त भन्दाखेरिमा सरकार स्थिर हुन्छ भनेको स्थिर भएन होइन। अर्को चाहिँ कोभिडको कारणहरू रहे, कतिपय चाहिँ हाम्रो केसमा चाहिँ फेरि के भयो भन्दा हामीले काम गर्ने शैलीमा पनि कहीँ न कहीँ चाहिँ के भन्दा जब अस्थिरता आयो त्यसले चाहिँ असर गर्यो, भनेको पूर्ण रूपमा कार्यान्वयन पनि भएन पछिल्लो समयमा त्यो 15 योजना। त्यसो भएको हुनाले त्यसले चाहिँ होइन आवश्यक रिजल्ट चाहिँ भनौँ न आशातीत रिजल्ट चाहिँ प्राप्त गर्न सकिएन। तर यसको अर्थ के होइन, केही कामै भएन भन्ने होइन। अहिलेको बेस पनि जुन चाहिँ हुने होइन, अब जुन पाँचवटा पञ्चवर्षीयको भिजनले चाहिँ जुन किसिमको लङ टर्म भिजनले तयार गरिएको हो त्यो डकुमेन्ट आफैमा राम्रो छ र यसले भिजन पनि दिन्छ। डेभलपमेन्ट कहिलेकाहीँ के हो भन्दा पर्सपेक्टिभ नदिएर जनताले परिणामको दृष्टिकोणले होइन, होइन परिणाम त त्यही होइन, केस चाहिँ त्यही केही न केही चाहिँ रिजन रहे त्यो हो। तर परिणामै चाहिँ पनि के भएन भने हामीले चाहिँ इन्टरप्रिटेसन गर्न पनि जानेनौँ कि भन्ने लाग्छ मलाई। होइन, के हो भन्दा हामीले होलसेलले अँ भएन भन्न सजिलो छ, भयो भन्ने कति भयो कति भएन भन्दैनौँ कि होइन, हाम्रो विश्लेषण पनि त्यसले पनि हो भन्ने लाग्छ मलाई। अर्को विषय चाहिँ जुन लक्ष्य निर्धारण गरिएको छ हामीले विकास र समृद्धिका लागि, पूर्वाधार निर्माणका लागि 16 पञ्चवर्षीय योजना अब कार्यान्वयनको चरणमा छ, यसका लागि चाहिँ पूर्वाधार विकासको सवालमा लगानी सबैभन्दा ठुलो चुनौती छ हाम्रोमा। हाम्रो आफ्नै बजेट पनि विकासका लागि अहिले पनि भन्यो मुस्किलले 3 खरब रुपियाँ, त्यही पनि खर्च हुन सक्दैन। बाह्य लगानी ल्याउनका लागि नेपालले त्यो विश्वास जित्न सकिरहेको अवस्था छैन। अरबौँ रुपियाँको लगानी प्रतिबद्धता आउँछ, व्यवहारमा त्यही वार्षिक रूपमा 15-16 अर्ब रुपियाँ हाराहारीमा मात्रै आउँछ। यस्तो अवस्था यो पनि एउटा लगानी पनि चुनौती छ नि होइन। लगानी चाहिँ सबै संसारभरि नै चुनौतीको विषय हो, रिसोर्स चाहिँ होइन, हामीलाई चाहिँ अझै बढी चुनौती छ। तर जहाँसम्म लाग्छ अघि भन्नुभयो जस्तै पूर्वाधारको कुरा होइन, पूर्वाधार भनेपछि अहिले अस्ति भर्खर एउटा एक्जाम्पलै दिउँ, अस्ति भर्खर हामी यो फास्ट ट्र्याकमा गइयो, निरीक्षणमा गइएको थियो। फास्ट ट्र्याकमा निरीक्षण गर्न जाँदाखेरिमा त्यहाँको विकास, त्यहाँको सुरुङ, त्यहाँको चाहिँ जुन हिसाबले पुलहरू निर्माण गरिरहेको छ भन्दा त्यो देखेपछि साँच्चै विकास भएको छ भन्ने देखिन्छ।
यो कुरा चाहिँ हामीले जनतासम्म लैजान सकेका सुरुङमार्ग एउटा सुरुङमार्ग होइन यस्ता धेरै एक्जाम्पल छन्। धेरै एक्जाम्पल भनेको हो हामीले खोजे जति हामीले जुन किसिमको डेभलप कन्ट्रीसित कम्पेयर गर्छौँ त्यति भएको छैन पक्का हो तर के होइन भने हुँदै नभएको चाहिँ होइन भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ त्यो डिफाइन पनि गर्नुपर्ने छ। दोस्रो चाहिँ के हो भन्दा कतिपय कुराहरू चाहिँ यो इन्टरलिङ्केजकै कुरा रोडै मात्रै फेरि विकास भनेको रोडै मात्रै हो भन्ने पनि रहेछ। त्यसले चाहिँ के विकासै मात्रै दिएको छ त त्यसले चाहिँ जनताको लिभिङ स्ट्यान्डर्ड बढाउँछ त होइन सबै रोडले बनाउँछ त जहाँ चाहिँ कुनै कुनै अस्ति चाहिँ एउटा प्रोग्राम आएको थियो दिनमा चाहिँ के भन्दा 5-7 मात्रै गाडी चल्छन् र त्यो चाहिँ अरू पैसा खर्च गरेर चाहिँ रोड बनाइएको छ भनेपछि त्यसले चाहिँ जीवनस्तर बढाउँछ त जनताको भन्ने पनि क्वेसन रहन्छ कि उनीहरूले यी कुराहरूमा चाहिँ एकदम खुला बहस हुनुपर्छ। रोड मात्रै होइन विकास भनेको के हो विकास कसरी जाने हो जनताको रियल चाहिँ उनीहरूको अनुभूतिमा अथवा उनीहरूको रोजगारी र उत्पादकत्वमा कसरी बढ्छ भन्ने कुरा धेरै फरक तरिकाले हेर्नुपर्छ। रोडलाई यिनीहरूले हामीले के भन्छ ठुला बिल्डिङ ठुला सहर ठुला चाहिँ बाटालाई मात्रै विकास भन्ने अधिकारी अब त जस्तो अब हामी एलडिसी ग्रेजुएट पनि हुँदैछौँ अति कम विकसित राष्ट्रको सूचीबाट चाहिँ विकासोन्मुख राष्ट्रतर्फ जाँदैछौँ 2026 पछाडि होइन नोभेम्बर पछाडि। अब यो गर्व गर्ने विषय हो कि के हो चुनौती के छ सुरु पनि मैले भने जस्तो यसका लागि प्रति व्यक्ति आय त्यसरी मानव विकास सूचकाङ्क र आर्थिक चाहिँ अस्थिरता भर्ना लेभल सम्बन्धी तिनवटा सूचक हामी तिनटैमा पास भइसकेका छौँ होइन अहिले अब हामी गर्व गर्ने बेला हो होइन यस्तो तिनटैमा पास भएको छैनौँ दुईवटामा पास भएको छौँ लगातार चाहिँ 3-4 पटकसम्म चाहिँ दुईवटामा पास भइसकेपछि तेस्रोमा चाहिँ अलिकति कन्सिडर गर्ने चलन छ होइन तेस्रो भनेको यो आर्थिक आर्थिक चाहिँ होइन जुनसुकैमा पनि होइन हाम्रो केसमा के हो भन्दा हामी चाहिँ प्रति व्यक्ति आएर मानव विकास सूचकाङ्कमा चाहिँ हो मानव विकास होइन प्रति व्यक्ति आएमा चाहिँ $1300 चाहिन्थ्यो हामी होइन $1300 छ हामीसित $1306 चाहिन्थ्यो $6 पुगेको छैन तर यसलाई चाहिँ कन्सिडर गर्ने भन्ने हिसाबले जानु खोजिएको र यो चाहिँ के हो भन्दा दुईवटा हिसाबले हेर्नुपर्छ तर अझै 2 वर्ष बाँकी छ 2 वर्ष ग्रेस छ होइन त्यो पुर्याउनु सकिएला होइन त्यो मात्रै होइन हामीले चाहिँ के हो भन्दा हाम्रो चाहिँ 1971 नै यो चाहिँ होइन हामी छलफल चलिरहेकै हो अगाडिदेखि छलफल चलिरहेछ हामी ग्रेजुएसनमा जाने भनिरहेकै छौँ होइन हाम्रो ग्रेजुएसन भनेकै चाहिँ आफैमा के हो भन्दा राम्रो कुरा भयो होइन त्यस हुनाले गर्व गर्ने कुरा एउटा रहन्छ दुईवटा हिसाबले रहन्छ गर्व गर्ने कुरा नेपाल 1971 नै एलडिसी ग्रेजुएसन मैले विकास सम्मुखमा जाने भन्ने यी चाहिँ के हो भन्दा निरन्तर भइरहेका छलफल हुन् कि त्यसले चाहिँ हामीलाई पटक पटक हामीले चाहिँ के गरिरहेछौँ भन्दा 1919 जाने भनेको नि त होइन 2019 जाने भनेको पछि हामीले चाहिँ फेरि चाहिँ होइन अलिकता चाहिँ चेन्ज गरौँ कि भनेर यो हाम्रो चोइसको कुरा पनि हो क्या मतलब सम्बन्धित देशको चोइसको कुरा पनि हो तर चाहिँ के हो भन्दा हामीले चाहिँ के हो भन्दा सधैँभरि चाहिँ हामी लो इन्कम कन्ट्री हो अथवा चाहिँ हामी होइन अब कम विकसित चाहिँ कन्ट्री हो भनेर किन बसिराख्नु ठ्याक्कै छोटोमा भनिदिनु त अब ब्रेक अगाडि यसको अवसर के छ र चुनौती के छ होइन अवसर चाहिँ छ नै हामीलाई चाहिँ उत्साह दिन्छ हामीले माथि गयौँ सिफ्ट गऱ्यौँ भन्ने चुनौती त अर्थतन्त्रमा सधैँ चुनौती हुन्छ सिफ्ट भएपछि पनि चुनौती हुन्छ डेभलप भएपछि पनि चुनौती हुन्छ त्यो भनेर चुनौतीलाई चाहिँ हामीले के गर्ने भन्दा हाइलाइट गर्ने होइन हामीले अवसरलाई हाइलाइट गरेर जाने भनेको खास गरी यो निर्यातमा अहिले जुन सुविधाहरू पाउँदै थियो युरोपेली राष्ट्रहरू लगायत अनि केही राष्ट्रहरूमा नेपाल चाहिँ अति कम विकसित राष्ट्रको सूचीको हैसियतमा अब त्यो गुम्दैछ हामी यसै पनि निर्यात क्षमता कमजोर गुम्यो भने पनि कति गुम्छ त ल मानौ न त कतिले गुम्छ त होइन त्यसलाई चाहिँ अर्को अल्टरनेटिभ छैन छ त अल्टरनेटिभ पोलिसीहरू ल्याउने छ विभिन्न उपायहरू छन् त्यही अहिले जे भइरहेछ त्यसलाई मात्रै क्यालकुलेसन नगरौँ न अर्को अवसरको हिसाबले हेऱ्यो भने प्रशस्त अवसरहरू छ त्यसैलाई हेर्ने हो अवसर कस्तो हो भन्दाखेरिमा हामीले के भनिरहेछौँ भन्दा सर्ट एन्ड चाहिँ प्रोडक्ट है सर्ट एन्ड प्रोडक्ट चाहिँ हामी युरोपमा चाहिँ हामी निर्यात गर्छौँ त्यो निर्यात गर्दाखेरि कति गर्छौँ त एउटा डाइमेन्सन छ त्यसको विकल्प छैन नि छन् नि त विकल्पै नहुने त होइन नि त जुन हिसाबले अनि अलिकता हामीले फेरि के हो भन्दा जुन किसिमको सुविधा पाएको त्यो सुविधा नभएपछि त्यति चाहिँ के गर्न सक्छौँ भन्दा अगाडि बढाउन सक्छौँ हामीले कहीँ न कहीँ व्यवस्था गर्न सक्ने अवस्था हुन्छ त उनीहरूले यसलाई वृहत रूपमा छलफल गर्नुपर्छ यो चाहिँ मलाई लाग्छ ठुलो समस्याको कुराले होइन हामीले पोलिसी ल्याउने हो भन्ने लाग्छ। यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीसँग कुराकानी गरिरहेका छौँ। मुलुकमा दुईवटा ठुला दल मिलेर सरकार बनिसके पछाडि जुन खाले आर्थिक समृद्धिको बहस भइरहेको छ, आर्थिक स्थिरता गर्ने भनिएको छ, यो दावी गरिएको छ, यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। उपाध्यक्षज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, अर्जुन बाबु दाहालले सुन्दवास शान्तिनगरबाट, पञ्चवर्षीय योजनाहरू कर्मकाण्डी जस्तो मात्रै लाग्छन्, खास गरी शिक्षा स्वास्थ्य लगायतका लक्ष्य प्राप्ति गर्न किन नसकिएको, विज्ञ र सरकार बीच समन्वय नभएर हो कि भनेर सुन्नु भएको छ। यस्तो होइन होला, होइन, हामी योजनाहरू निरन्तर रूपमा चाहिँ हामी होइन प्रकाशनमा ल्याएछौँ अथवा चाहिँ निरन्तर रूपमा डेभलप गरिरहेछौँ, त्यही भएर चाहिँ कर्मकाण्डी भन्ने जस्तो लाग्यो होला। तर जहाँसम्मलाई शिक्षा र स्वास्थ्यमा अहिले चाहिँ हामी अघि भर्खर चाहिँ एलडिसी ग्रेजुएसनमा भयौँ, त्यसमा चाहिँ एउटा चाहिँ राम्रो इन्डिकेटर भनेकै के हो भन्दा त्यही शिक्षा र स्वास्थ्य हुन्। शिक्षा र स्वास्थ्यमा चाहिँ राम्रो इन्डिकेटर हाम्रो चाहिँ अहिले चाहिँ सामाजिक चाहिँ क्षेत्रमा आर्थिक क्षेत्रमा धेरै प्रगति गर्न सकेका छैनौँ। इन्डिकेटरको हिसाबले सामाजिक क्षेत्र धेरै राम्रो छ, साउथ एसियामा पनि राम्रो छ भन्दा इन्डियाको कतिपय ठाउँभन्दा हाम्रो राम्रो छ। बरु होइन, अलिकता चाहिँ श्रीलङ्का चाहिँ हामीभन्दा अगाडि हो, अरू सन्दर्भमा चाहिँ सामाजिक क्षेत्रमा हामीले ठुलो प्रगति गरेका छौँ। तर के हो भन्दा आर्थिक क्षेत्रमा हामीले पर क्यापिटल इन्कम र चाहिँ इकोनोमिक ग्रोथमा जुन चाहिँ हिसाबले जानुपर्ने त्यति नगएको, त्यसमा चाहिँ हामीले अलिकता चाहिँ क्वेसन गर्ने अथवा नयाँ तरिकाले सोच्नु। अब हामी विकासोन्मुख हुने बलियो मापदण्ड हुने त सामाजिक क्षेत्र नै हो, त्यो डाइरेक्ट इन्डाइरेक्ट त्यसैले गर्ने हो। त्यसो भएको हुनाले हो अलिकता सामाजिक क्षेत्रमा क्वालिटीको कुरा, त्यसपछि चाहिँ अलिकता त्यहाँ चाहिँ पैसा पेमेन्टको कुरा, यिनीहरूमा चाहिँ हामीलाई चाहिँ चित्त बुझ्ने भइरहेको छैनन् होला, होइन, तर त्यसमा सुधार गर्नुपर्ने छ। यसको अर्थ के होइन, सामाजिक क्षेत्र राम्रै मानिन्छ इन्डिकेटर। हजुर, सम्बु देवानले सोध्नु भएको छ इलामबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट, उहाँहरूको पनि एउटै आशयको छ, प्रधानमन्त्री र मन्त्रीहरूले आफू सरकारमा हुँदाखेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यतर्फ विकास बजेट नै नहालिदिने, यो विकास भन्ने कुरा सरकारमा गइसकेपछि त देशकै हुनुपर्ने होइन, यो त चुनाव लक्षित मात्रै भयो विकास भनेर सोध्नु। एकदमै ठिक क्वेसन गर्नुभयो, त्यस्तो अहिले चाहिँ देखिया छैन र छैन, होइन, अहिले चाहिँ के भइरहेछ भन्दा हामीले चाहिँ सबैले हाम्रो त्यही भएर प्रधानमन्त्रीले पनि आफ्नो क्षेत्रको जे जे काम छ त्यो त्यो क्षेत्रले सम्बन्धित क्षेत्रले काम गरोस् भन्ने हिसाबले गइरहेको छ। अहिले त अब बजेट चाहिँ प्रस्तुत भइसकेपछिको चाहिँ बनेको सरकार हो, यसले चाहिँ कहीँ न कहीँ करेक्सन गर्ने र कहीँ न कहीँ कार्यान्वयन जहाँ गर्न सकिन्छ, जहाँ चाहिँ सम्पन्न गर्न सकिने परियोजना हो त्यसलाई चाहिँ प्राथमिकता दिने र त्यो चाहिँ जुन जुन क्षेत्र, कुनै आफ्नो क्षेत्रको कुरा होइन, देश एउटा क्षेत्र हो भन्ने हिसाबले अगाडि बढिरहेछ। र सोह्रौँ योजना पनि कसरी चाहिँ निर्माण भइरहेछ भन्दा अर्थतन्त्रको एकीकरणको हिसाबले, भनौँ आर्थिक एकीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले, एकीकरणको हिसाबले भनेको कसैलाई पछाडि पर्न नपरोस् र चाहिँ एकीकरण भएपछि के हुन्छ, आर्थिक रूपले सबैको सम्पन्नता चाहिँ अगाडि बढ्छ भन्ने हिसाबले गइरहेको हुनाले यो चाहिँ यो कुराहरू चाहिँ होलान्, हिजोका समस्याहरू रहन्छन्, तर आज चाहिँ फेरि आज चाहिँ एकदम सम्पूर्ण चाहिँ क्लियर भयो भन्दैन, तर यसको चाहिँ करेक्सनको डिरेक्सनमा गइरहेको छ। बलभद्र आचार्यले सुन्नु भएको छ झापाबाट, ठुला पार्टी दुईवटा कङ्ग्रेस र एमाले मिले पनि नेपालमा भ्रष्टाचार तथा व्यतिथि नियन्त्रण गर्न सकिन्छ भनेर सार्वजनिक प्रतिबद्धता आएको छैन, भ्रष्टाचारसँग जोडिएका ठुला मुद्दाहरूमा खोइ त राजनीतिक दलका दलको प्रतिनिधित्व, योजना आयोगको उपाध्यक्षको हैसियतले तपाईँको सुझाव के हुन्छ? यस्तो हुन्छ, अब यो चाहिँ अघि पनि भने मैले नियमित प्रक्रियाको कुरा हुन्, यो काम गरिरहने कामले देखाउँ, प्रतिबद्धताले चाहिँ त प्रतिबद्धता देखाएकै रहेछ मैले त, अहिले मलाई लाग्छ अहिले सरकारले काम गर्ने भन्ने कुरा देखाइरहेछ, काम गर्ने एक दुईवटा इन्डिकेटर हुन साना होलान्, मन्त्री परिषद एकैचोटि बनाएको, योजनाको चाहिँ सबै टिम एकैचोटि बनिएको छ, होइन, अब कतै चेन्ज गर्नु पऱ्यो केही गर्नु पऱ्यो एकैचोटि भइरहेछ, भनेको चाहिँ के हो भन्दा पिस बाई पिस भएको छैन नि त, समग्र रूपमा चाहिँ के हो भन्दा सिस्टममा चाहिँ ल्याउनु पर्ने रहेछ, सिस्टमबाट थिङ्क गरौँ हेरौँ र त्यस हुनाले चाहिँ के हुनसक्छ भन्दा त्यसले चाहिँ कहीँ न कहीँ चेन्ज ल्याउँछ भन्ने कुरा त देखिया छ नि एउटा। हजुर, दोस्रो चाहिँ किन भन्दा एउटा एउटा गर्दाखेरिमा के हुन सक्ने रहेछ भन्दाखेरिमा क्लियर भिजन रहेनछ भन्ने पनि त इन्डिकेटर हो नि त एकैचोटि, होइन, त्यही हुनाले त्यो हिसाबले हेरौँ, अलिकता काम चाहिँ काम हेरेर कुरा गरौँ भन्छौँ मैले। दिनदयाल गौतमले सोध्नु भएको छ भक्तपुरबाट, आर्थिक विकास गर्नेलाई सैद्धान्तिक कुरा छाडेर व्यावहारिक रूपमा, खास गरी अहिले हुन त उहाँ त हामीले यो कार्यक्रमभरि उठाएको विषय नै उहाँले पनि प्रश्न गर्नुभयो,
नीतिगत भन्दा पनि व्यवहारिक परिणाम आउने गरी चाहिँ हाम्रो अर्थतन्त्र किन अगाडि बढ्न नसकेको भन्ने आशामा छ। दुईटा हो, पहिला नीति क्लियर हुनु पर्यो, नीति ठिक भयो भने रिजल्ट आउने हो। हामी रिजल्टमा कुरा गरिरहेछौँ अहिले, नीतिको चाहिँ मैले नीतिको कुरा गरिरहेछु, हामीले पर्फोरेन्सको कुरा गरिरहेछु, अहिले दुईवटा ठुला पार्टी मिलेपछि के हो भन्दा एउटा किसिमको म्यासेज गएको छ भनेर कुरा गरिरहेछु। हामीले चाहिँ के गरेका छौँ भन्दा हजुरहरूको क्वेसन के छ भन्दा रिजल्ट खै त होइन, आजको भोलि रिजल्ट आउँदैन, डिरेक्सन हेरौँ, डिरेक्सन चाहिँ ठिक तरिकाले गएको छ भने त्यसका इन्डिकेटरहरूबाट चाहिँ हामीले इभ्यालुएसन गरौँ, त्यसपछि रिजल्ट चाहिँ के आउँछ ठिक आउँछ भन्ने हिसाबले हो। अहिले चाहिँ के हो भन्दा मैले चाहिँ यहाँहरूसित अपेक्षा के हो भने हामीले गरेका कामहरू, हामीले जुन गरिरहेछौँ, जुन किसिमको होइन भिजन चाहिँ लगिरहेछौँ, त्यो कुरामा चाहिँ ल है भनेर चाहिँ आयो इन्डिकेटरको रूपमा, प्रोसेसको इन्डिकेटरको रूपमा छलफलमा आयो भने हामीलाई पनि करेक्सन गर्न होइन मद्दत मिल्छ र हामी सँगै जान्छौँ, त्यो हिसाबले सहज हुन्छ। आजको भोलि नै रिजल्टको हिसाबले चाहिँ हिजोको रिजल्टलाई आज चाहिँ कम्पेयर गरेर खै भनियो भने हामीलाई पनि गाह्रो हुन्छ उत्तर दिन। हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीसँग कुराकानी गऱ्यौँ। मुलुकमा आर्थिक समृद्धिको जुन बहस चलिरहेको छ, आर्थिक स्थिरताका लागि बहस चलिरहेको छ, यिनै विषयहरूमा खास गरी यो 15 पञ्चवर्षीय योजना पुरा भएपछि साउनदेखि 16 पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा छ र मुलुक अब छिटै नै अतिकम विकसित राष्ट्रको सूची एलबाट स्तरोन्नति भएर विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुँदैछ। यिनै सेरोफेरोमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।